बालेन शाहले आफ्नै साथीको घर पनि छोडेन, रेस्टुरेन्ट पनि छोडेन, पब पनि छोडेन भन्ने खालको चर्चा चुलिएको छ। यो स्टन्टको लागि गरिएको हो कि उहाँले साँच्चीकै चाहिँ यो एउटा संरचना विपरीत भएको कारणले गरिएको चाहिँ देखिन्छ? स्टन्ट देखाउने भएको भए त सर तपाईँको भिरकुटी मण्डलमा गएर कसैले हान्थ्यो र? तपाईँको राजधानी विभागमा गएर कसैले एट्याक गर्थ्यो र? सञ्चयकोष भवन रत्न पार्कको अगाडि सबैभन्दा ठुलो घर देखिन्छ जुन, त्यहाँ गएर हान्थ्यो र? बालेन शाह जन्मिनु पर्थ्यो? सुन्नु न, बालेन शाह जन्मिनु पर्थ्यो? सुनिल केसी जन्मिनु पर्थ्यो? सुनिल केसीको काम हो यो भिजिट गर्दै हिँड्ने, समाजसेवामा तपाईँको चामलको बोरा बोक्दै हिँड्ने सुनिल केसीको काम हो? गाउँ बस्तीमा भूकम्प गएको बेला हरेक टेन्टदेखि लिएर त्रिपालदेखि लिएर खाद्यान्नदेखि ट्रकका ट्रक लिएर हिँड्ने सुनिल केसीको काम हो कि सरकारको काम हो? अनि गर्दैन त। बालेनजीले राम्रो काम गर्दासम्म हामीलाई पनि फाइदा र देशैलाई फाइदा। बालेनजीको नेतृत्व जुन चाहिँ बालेनजीले स्पिड रूपमा जसरी तपाईँको आमलाई तपाईँहरू यसरी काम गर्नु सरसल्लाह दिइरहनु भइरहेको छ, सिकाइरहनु भएको छ, नजानेको कुरा अरूसँग सोधिरहनु भएको छ। कमसेकम नेतृत्वको भूमिका उहाँले लिइदिनु भएको हो। सबैभन्दा ठुलो कुरा त्यही हो। तर उहाँले जुन अहिले काठमाडौँको लागि मैले जे भन्छु, जे भनेका थिएँ हिजोको दिनमा, त्यो पुरा गर्नको लागि बालेनजी अगाडि बढ्दाखेरि त्यसमा सपोर्ट र साथ हामी जस्तो युवाको पनि हुनुपर्छ र सुनिल केसीले पनि त्यसमा तपाईँको सपोर्ट र साथ दिएको हो। अन्डरग्राउन्ड भनेर त्यो नक्सामा देखाएको छ, तर तपाईँको त्यहाँ सटर खोलिएको छ। ठुला ठुला पसल म आफैले देखेँ, ठुला ठुला होटल म आफैले देखेँ, ठुला ठुला फेन्सी पसल म आफैले देखेँ र तपाईँको त्यो सटर तपाईँको 10 लाख 20 लाख 25 लाख जति मन लाग्छ त्यतिमा बेचेका छन्। मारमा को पर्यो? त्यो तल व्यापारी पर्यो। यता तपाईँको 20-25 लाख 30 लाख 15 लाख 10 लाख पनि लिएको छ। अर्कोचोटि उसले छोड्नु पर्ने पनि छ र त्यो भित्र भएका करोडौँको सामान पनि उसको खेर जाने भयो। एकदम स्पष्ट कुरा हो नि त। जुन पैसा तपाईँको घरपेटीले लिएको छ नि त्यो पैसा फिर्ता गर्नुपर्छ। त्यसको अभियानमा पनि म चलाउँछु। होइन, बालेनजीले यो कुरा राखिसक्नु भएको छ। बालेनजीले आम व्यापारीहरू तपाईँको गएर भेट्दाखेरि पनि यो कुराको लागि पनि अगाडि होमवर्क गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, मान्छेसँग सरसल्लाह गरिरहनु भएको छ। कुनै मान्छेले केही चिज गर्छु भनेर पैसा दिइसकेपछि त्यो गर्नै पाउँदैन, इलिगल छ भने त्यसको त पैसा फिर्ता दिनु पर्यो नि त। नेपाल जस्तो देशमा राम्रो काम गर्छु भन्ने मानिसलाई खुट्टा तान्ने, भर्याङ हाल्ने, खाल्टोमा लगेर फसाल्न खोज्ने यी प्रविधि भएका मानिसहरू पनि यो समाजमा छन्। त्यही भएर आज देश यो अवस्थामा पुग्यो। राम्रोलाई राम्रो भन्नै सक्दैनन्, गलतलाई गलत भन्नै सक्दैनन्। गलतलाई गलत र राम्रोलाई राम्रो भनिदिएको भए सायद यो देशका यत्र विकास गर्ने युवाहरू तपाईँको खाडी मुलुकमा जानुपर्ने थिएन। अस्ति देखिरहेको थिएँ तपाईँको चप्पल नलाइकन विदेश गएका छन् मानिस, भिडियो भाइरल छ। म मेरो बुवालाई पुर्याउनको लागि एयरपोर्ट गएको, झन्डै तपाईँका 400-500 मान्छे थिए। जानी मानिस पनि रोइरहेका थिए, पुर्याउन आउने मानिस पनि रोइरहेका थिए। तिनका आँसु कसले पुछ्ने भन्नुहोस् त? सधैँभरि यी नेताको पछाडि लागेर हामी ताली मात्र बजाएर हिँड्ने, व्यक्तिगत फाइदाको लागि देश लगेर ठुलो दुर्घटनामा लगेर हाल्ने। हामीले साँच्चीकै राम्रो काम गर्ने कि नगर्ने? सुरुवात कोबाट गर्नुपर्छ भन्नुहोस् त? म आफू ती राम्रो कहिले पनि नगर्ने, अनि दिपजी तपाईँ त्यो राम्रो गरिदिनुहोस् है भन्ने म ती बिगारेको बिगारेन, त्यसले पनि त राम्रो मेसेज जाँदैन। सुरुवात र परिवर्तन र राम्रो काम त सुरुवात आफूले गर्ने हो नि त। म को हो भनेर त आफूले चिनाउने हो नि त। मलाई आज साँच्चीकै भन्नुहोस् त, म जति हिँडिरहेको छु, जति खटिरहेको छु कि मलाई पैसा आएको छ र? मलाई गाडीको सुविधा दिएको छ र? तेलको सुविधा दिएको छ र? पैसाको सुविधा दिएको छ र? म स्वस्फूर्त रूपमा आफै हिँडेको होइन। कसैले देखाउन सक्छ प्रमाणसहित? आज तपाईँले अघि सुरुमा भन्नुभयो 20 वर्षदेखिबाट समाजसेवा गरेँ, मागेर कोहीसँग समाजसेवा गर्दिनँ म। तपाईँलाई थाहा छ म मागेर कोहीसँग समाजसेवा गर्दिनँ। मागेर कसैले पैसा लगेर कसैलाई दिन्छ भने त्यो समाजसेवा नै होइन, त्यो तपाईँको एउटा पुलको काम हो, ब्रिजको काम हो। हामीसँग कुराकानीका लागि हुनुहुन्छ समाजसेवी, त्यसै गरी चाहिँ देश र जनताको लागि भनेर दिनरात खटिरहने र बालेन शाहको पक्षमा सधैँ उत्रिरहने, बालेन शाहलाई समर्थन गर्ने, बालेन शाहको विभिन्न अभियानमा लागि पर्नुहुने सुनिल केसी हुनुहुन्छ। र सुनिल केसी भनिसकेपछि विशेष गरी विगत 20-25 वर्षदेखि उहाँले चाहिँ समाजसेवा गर्दै आउनु भएको छ भने अहिले बालेन शाहको समर्थनमा उग्र रूपमा उत्रिरहनु भएको छ। र आज पनि बालेन शाहको विभिन्न समूहले कोटेश्वर एरियामा चाहिँ विभिन्न अनाधिकृत खालको चाहिँ होर्डिङ बोर्ड घरहरू चाहिँ हटाइएको थियो र यस सन्दर्भमा चाहिँ बालेन शाहको पछिल्लो अबको योजनाहरू के रहेका छन् र अब बालेन शाहले के गर्दैछन् त यो विषयमा कुराकानी गर्दछौँ। सुनिलजी हजुरलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद सर। रामै हुनुहुन्छ? ठिक छु। विशेष गरी बालेन शाहले जुन खालको हिसाबले अहिले एक्सनमा उत्रिरहेको छ, बालेन शाह भनिसकेपछि एक खालको ब्रान्ड भइसकेको छ। काठमाडौँलाई हरभरा बनाउनका लागि सबैभन्दा राम्रो मेयर आयो कि भन्ने खालको चर्चा बाहिर आइरहेको छ। बालेन शाहले जुन काम गरिरहँदा बालेन शाहले कतै चाहिँ जुन गर्नुपर्ने काम छ त्यसमा चाहिँ केही तलमाथि भएको छ कि सल्लाह सुझाव दिनुपर्ने छ कि भन्ने खालको केही देख्नु भएको छ? बालेनजीलाई अधिकांश मान्छेलाई के भ्रम नपरोस् भने तपाईँहरूको लोकप्रिय मिडियाबाट बालेनजीको भोट काउन्टिङ हुने बेलादेखि मैले सपोर्ट र साथ दिएको।
बालेनजी मेयर भएर आइसकेपछि मात्र सपोर्ट साथ दिएको होइन। मैले अगाडिदेखि सुरुवातको पिरियडदेखि नै झन्डै 31 गते मत काउन्टिङ हुँदाखेरि सबैभन्दा पहिला मिडियामा बालेनजीले तपाईँको 60 देखि 65,000 को बिचमा मत ल्याएर जित्नुहुन्छ भन्ने मान्छे मै हो। मैले त्यसरी पनि सपोर्ट साथ दिएको, अहिले मेयर भएपछि मात्र होइन। बालेनजीले राम्रो काम गर्दासम्म हामीलाई पनि फाइदा र देशैलाई फाइदा भइसकेपछि राम्रो कामको लागि सपोर्ट र साथ दिने कि नदिने, नम्बर 1। हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हौँ। नागरिकको पनि केही कर्तव्य हुन्छ। हामीले हाम्रो कम्पाउन्डभन्दा भित्रको ती सबै मेरो घरको गेट खोलिसकेपछि बाहिर त जे हुन्छ त्यो देखा जाएका भनेर हिँड्यो भने कहिले पनि राम्रो समाज बन्दैन। त्यसैले गर्दाखेरि पहिला सुरुमा टोल बनाऊ, घर बनाऊ, टोल बनाऊ, समाज बनाऊ, नगर बनाऊ, अनि बल्ल देश बनाउँछु भनेर हिँड्दाखेरि त्यसले एउटा राम्रो मेसेज पनि जान्छ र त्यसमा तपाईँको सफलता पनि मिल्छ। र अर्को कुरा के हो भने बालेनजीको कुरामा हामी पनि 2 अक्षर पढेका छौँ, बुझेका छौँ, जानेका छौँ। यदि केही कुरा जान्दैन भने अरूसँग सोध्छौँ। बालेनजीले गरेका कुराहरू ती कानुन विपरीत छन् कि कानुनलाई टेकेर गर्नुभएको छ भन्ने सबैभन्दा ठुलो कुरो हुन्छ। उहाँले कानुनभन्दा माथि गएर काम गर्नुभएको छैन। अव्यवस्थित सहरलाई चाहिँ म व्यवस्थित बनाउँछु, म राम्रो बनाउँछु, म गरेर देखाउँछु। मैले जे हिजो चाहिँ तपाईँको घर दैलो कार्यक्रममा आम मानिसलाई जे कुरा भनेर मैले मत मागेको थिएँ त्यो कुराहरू चाहिँ म पुरा गर्छु भनेर उहाँ अगाडि हिँडिरहनु भएको छ। किनभने काठमाडौँ म एज अ एउटा आफै पनि काठमाडौँको स्थानीय भएको हिसाबले गर्दा आजभन्दा 20 वर्षको अगाडिको काठमाडौँ कस्तो थियो र आज काठमाडौँ कस्तो भयो भनेर आकाश जमिन फरक छ। एक त काठमाडौँमा तपाईँको यस्तो यो अस्तव्यस्त घर बनाउने ठामै होइन। यहाँ हरेक तपाईँका त्यो कृषिका फलाउनु भयो भने यहाँ हरेक चिज फल्छ, त्यस्तो माटो छ। त्यसैले गर्दा ल बनिसकेको घरहरू बन्यो, संरचना बन्यो। तर मेरो धारणा यति मात्र हो, मैले काम गरेर मैले फाइदा चाहिँ लिने, तर मेरो कामले अर्कोलाई असर पर्यो भने के हुन्छ भन्नुहोस् त। आज त्यही त देखेको छ। हो यो हटाउनु पर्यो, यो ती तपाईँको आफू ती फाइदा लिने तर अरूलाई ती अप्ठ्यारो पर्ने भइसकेपछि होइन। मैले हिजो जे भनेका कुराहरू छन् अब म तपाईँको फिल्डमा लागेँ। अब म रिजल्ट दिन्छु जनतालाई, व्यवस्थित सहर बनाउँछु, हराभरा सहर बनाउँछु, फुटपाथकै लागि बनाउँछु, रोडकै लागि बनाउँछु, हरियालीकै ठाउँमा त्यसको लागि उब्जाउ गर्छु। विभिन्न तपाईँका ती हिजोका दिनमा बिग्रेर बसेका गाडीहरू जो ती तपाईँका फालिदिन्थे, कबाडीको मूल्यमा बेचिन्थ्यो, त्यो गाडी ती आविष्कार केन्द्रसँग अहिले सरसल्लाह भएर त्यसलाई त्यो रिपेयर गरेर तपाईँको त्यो पूर्वाधार एम्बुलेन्स बनाउने काम भइरहेको छ। खाल्टाखुल्टी पुरिरहेको छ, त्यसले पिच गर्ने काम गरिरहेको छ। तपाईँका फोहोर मैलासँग जोडिएका कुरामा त्यहाँ तपाईँको औषधि छर्किने काम भइरहेको छ। नत्र तपाईँको अहिले त पञ्चरे डाँडामा लियो, पहिला त सिस्टोरमा जान सक्ने अवस्था थिएन। अहिले तपाईँको औषधिहरू छर्किने कामहरू गरिरहनु भएको छ। त्यहाँ तपाईँको त्यो हिजो सडक विभागले जुन चाहिँ के अरे तपाईँको प्रचण्डको घरपेटी शारदा अधिकारीले लिएको बाटो त्यो ती तपाईँको अहिले त्यहाँबाट खुस्काएर ल्याएर सडक विभागलाई दिएको छ। 8 वर्षसम्म त्यो सडक बन्न सकेन। त्यो ट्रकहरू तपाईँहरूले देख्नुभएको छ, डोजोले तानेको दृश्य देखियो। त्यसैले गर्दाखेरि यी सबै कुराबाट अब म व्यवस्थित गर्छु। मानिसले चाह्यो भने त हुँदो रहेछ नि त, होइन? चाह्यो भने त सबै कुरा देखिँदो रहेछ। जस्तै बानेश्वरमा फर इक्जाम्पल, बानेश्वर चोकबाट अनानवर जाने बाटोमा त्यो तल भुइँबाट हजारौँ मान्छेहरू बाटो काट्थे, माथि आकाशे पुल त्यो कोही चढ्दैन थिए। जब हामीले अभियान चलायौँ नि, जब हामीले अभियान चलाएपछि अहिले तलबाट बाटो काट्ने एकजना मान्छे भेट्नुहुन्न तपाईँले, त्यहाँ जाम हुँदैन, सबै आकाशे पुल चढ्छन्। नत्र त्यो आकाशे पुलमा कि टिकटक बनाउन कि तपाईँको फोटो खिच्न मात्र मान्छे पुग्थे। हो हामीले बालेनजीले मात्र होइन, बालेनजी सँगसँगै तपाईँका बालेनजीले एक्लैले होइन, टिम पनि छ। आम जनताले सपोर्ट र साथ दिएका छन्, राम्रो कुरालाई राम्रो भनेका छन्, गलत केही गर्नुभयो भने भोलिको दिनमा गलत भन्छन्। उहाँसँग त टिम पनि छन्। जस्तै राजनाथ पाण्डे तपाईँले देख्नुभएको छ, उहाँ पनि अगाडि बढेर खटेर हिँडिरहनु भएको छ। अरू नगर प्रहरीले पनि सपोर्ट र साथ दिएका छन्। सबै एक्लैले गर्न सकिँदैन। तर बालेनजीको नेतृत्व जुन चाहिँ बालेनजीले त्यो स्पिड रूपमा जसरी तपाईँको आमलाई ती तपाईँहरू यसरी काम गर्नु सरसल्लाह दिइरहनु भइरहेको छ, सिकाइरहनु भएको छ, नजानेको कुरा अरूसँग सोधिरहनु भएको छ। कमसेकम नेतृत्वको भूमिका उहाँले लिइदिनु भएको हो। सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो। तर उहाँले जुन अहिले चाहिँ काठमाडौँको लागि चाहिँ मैले जे भन्छु, जे भनेका थिएँ हिजोको दिनमा, त्यो पुरा गर्नको लागि बालेनजी अगाडि बढ्दाखेरि त्यसमा सपोर्ट र साथ हामी जस्तो युवाको पनि हुनुपर्छ र सुनिल केसीले पनि त्यसमा तपाईँको सपोर्ट र साथ दिएको हो। सर, बालेन शाहको सुरुवाती चरणबाटै तपाईँ सँगसँगै हुनुहुन्छ। पछिल्लो अवस्थामा बालेन शाहले आफ्नै साथीको घर पनि छोडेन, रेस्टुरेन्ट पनि छोडेन, पब पनि छोडेन भन्ने खालको चर्चा चुलिएको छ। यो स्टन्टको लागि गरिएको हो कि उहाँले साँच्चीकै चाहिँ यो एउटा संरचना विपरीत भएको कारणले गरिएको चाहिँ देखिन्छ? स्टन्ट देखाउने भएको भए त सर तपाईँको भिरकुटी मण्डपमा गएर कसैले हान्थ्यो र? तपाईँको राजधानी विभागमा गएर कसैले एट्याक गर्थ्यो र? सञ्चयकोष भवन रत्न पार्कको अगाडि सबैभन्दा ठुलो घर देखिन्छ जुन, त्यहाँ गएर हान्थ्यो र? अनि तपाईँ यस्तो हो, सुन्नुहोस् न, सँगै साथीले देऊ भन्दैमा अनि गलतलाई गलत नभन्ने, त्यो भयो भने त नेताको कार्यकर्ता हामीमा के फरक हो भन्नुहोस् त?
त्यही कार्यकर्ताले हिजोको दिनमा नेताले गल्ती गरेको ठाउँमा गल्ती भन्दै गयो आज देश यो अवस्थामा पुग्थ्यो बालेन शाह जन्मिनु पर्थ्यो सुन्नु न बालेन शाह जन्मिनु पर्थ्यो सुनिल केसी जन्मिनु पर्थ्यो सुनिल केसीको काम हो यो भिजिट गर्दै हिँड्ने समाजसेवामा तपाईँको चामलको बोरा बोक्दै हिँड्ने सुनिल केसीको काम हो गाउँ बस्तीमा भूकम्प गएको बेला हरेक टेन्टदेखि लिएर त्रिपालदेखि लिएर खाद्यान्नदेखि ट्रकका ट्रक लिएर हिँड्ने सुनिल केसीको काम हो कि सरकारको काम हो अनि गर्दैन त यदि तपाईको घर पनि अनाधिकृत रूपमा चाहिँ काहीँ भयो भने तपाईँ आफै पनि फुटाउनु एकदम 100% म त नियममा हेर्नुहोस् मेरो दुईवटा सबैभन्दा राम्रो पक्ष तपाईँले याद पनि गर्नुभएको छ तपाईँले नै मलाई सङ्गत गर्नुहुन्छ म टाइमको एकदम पक्का मान्छे हो मैले तपाईँले बोलाएको टाइममा तपाईँले याद गर्नुहोस् कहिले पनि 5 मिनट ढिला पनि पुगेको छैन म टाइममा एकदम पक्का मान्छे हो समय बुझेको मान्छे हो र बोली नसक्ने कुरा म बोल्दिनँ बुझ्नुभयो कि सक्ने कुरा बोल्छु र बोलिसकेपछि त्यो कुरा पुरा गर्छु कि बोल्दिनँ तपाईको घरै भए पनि बालेन शाह मिलेर तपाईँ फुटाउनुहुन्छ एकदम 100% एक त मेरो इलिगल पनि छैन गएर तपाईँले हेर्न सक्नुहुन्छ मेरो घर सुनिल केसी घर कहाँ हो भनेर सोध्नु भने बानेश्वरको कहाँ हो कोटेश्वरको कहाँ हो भने तपाईँलाई बाटो हिँड्ने फुटपाथमा हिँड्ने मानिसले पनि तपाईँलाई देखाइदिन्छ बुझ्नु भएन किनभने मलाई त सबै मानिसले म त समाजमा काम गरेको मानिस हो नि त त्यसो भनिरहँदा सुनिल केसीको घर चिनाइरहँदा चाहिँ सुनिल केसीलाई अहिले सुरक्षा थ्रेट छ अरे सुनिल केसीको ज्यान तलमाथि हुन सक्ने सम्भावना छ म एकदमै अहिले चाहिँ अलिकता बचेर हिँड्नुपर्ने अवस्था छ बचेर तपाईँले केसँग अगाडि बढ्नु मैले बचेर भन्दा पनि एउटा कुरा के हो भने नेपाल जस्तो देशमा राम्रो काम गर्छु भन्ने मानिसलाई खुट्टा तान्ने भर्याङ हाल्ने खाल्टोमा लगेर फसाल्न खोज्ने यी प्रविधि भएका मानिसहरू पनि यो समाजमा छन् त्यही भएर आज देश यो अवस्थामा पुग्यो राम्रोलाई राम्रो भन्नै सक्दैनन् गलतलाई गलत भन्नै सक्दैनन् गलतलाई गलत र राम्रोलाई राम्रो भन्नेको भए सायद यो देशका यत्र विकास गर्ने युवाहरू तपाईँको खाडी मुलुकमा जानुपर्ने थिएन अस्ति देखिरहेको थिएँ तपाईँको चप्पल नलाइकन विदेश गएका छन् मानिस भिडियो भाइरल छ म मेरो बुवालाई पुर्याउनको लागि एयरपोर्ट गएको झन्डै तपाईँका 400-500 मान्छे थिए जानी मानिस पनि रोइरहेका थिए पुर्याउन आउने मानिस पनि रोइरहेका थिए तिनका आँसु कसले पुस्ने भन्नुहोस् त सधैँभरि यी नेताको पछाडि लागेर हामी ताली मात्र बजाएर हिँड्ने व्यक्तिगत फाइदाको लागि देश लगेर ठुलो दुर्घटनामा लगेर हाल्ने हामीले साँच्चीकै राम्रो काम गर्ने कि नगर्ने सुरुवात कोबाट गर्नुपर्छ भन्नुहोस् त म आफू ती राम्रो कहिले पनि नगर्ने अनि दिपजी तपाईँ त्यो राम्रो गरिदिनुहोस् है भन्ने म ती बिगारेको त्यसले पनि त राम्रो मेसेज जाँदैन सुरुवात र परिवर्तन र राम्रो काम त सुरुवात आफूले गर्ने हो नि त म को हो भनेर त आफूले चिनाउने हो नि त मलाई आज साँच्चीकै भन्नुहोस् त म जति हिँडिरहेको छु जति खटिरहेको छु कि मलाई पैसा आएको छ र मलाई गाडीको सुविधा दिएको छ र तेलको सुविधा दिएको छ र पैसाको सुविधा दिएको छ र म स्वस्फूर्त रूपमा आफै हिँडेको होइन कसैले देखाउन सक्छ प्रमाणसहित आज तपाईँले अघि सुरुमा भन्नुभयो 20 वर्षदेखिबाट समाजसेवा गरेँ मागेर कोहीसँग समाजसेवा गर्दिनँ म तपाईँलाई थाहा छ म मागेर कोहीसँग समाजसेवा गर्दिनँ मागेर कसैले पैसा लगेर कसैलाई दिन्छ भने त्यो समाजसेवा नै होइन त्यो तपाईँको एउटा पुलको काम हो ब्रिजको काम हो बुझ्नुभयो जसले दुःख गरेर आफ्नो घर परिवारको घाँस काटेर लगेर दिन सक्छ नि द्याट इज द ओरिजिनल सोसियल एक्टिभिटिज यहाँ तपाईँको अहिले सामाजिक अभियन्ता भनेर जसरी अगाडि बढाइन्छ नि आजभन्दा 5-7 वर्ष अगाडि सामाजिक अभियन्ता भन्ने नै थिएन नेपालमा बुझ्दै बुझ्दैन यो वर्षौंदेखि सामाजिक कार्य पनि गर्दै 20 वर्ष भयो बालेन शाहको यो डोजन अभियानमा लामो समयदेखि तपाईँ हिँड्नु भएको छ यसमा चाहिँ बालेन शाहले गरेको काम सराहनीय छ सबैले हाई गरिएको छ तर व्यापारीको मर्का चाहिँ अलिकति बुझ्न सकेन घरबेटीले पनि त्यत्तिकै पेलियो व्यापारीलाई र बालेन शाहपट्टिबाट पनि पेलियो व्यापारीहरू जो गरिब निमुखा बालेनजीले पेल्नु भएको छ हो तपाईले के छ सुझाव कसरी चाहिँ तपाईले एकदमै राम्रो कुरा भन्नुभयो यो एकदमै सकारात्मक कुरा पनि हो अहिले के भइरहेको छ भने जस्तै अन्डरग्राउन्डको कुरा गरौँ है अन्डरग्राउन्डमाथि तपाईँको अन्डरग्राउन्ड भनेर भन्ने तर त्यो अन्डरग्राउन्ड भनिसकेपछि कर तिर्नु पर्दैन ऊ त्यहाँबाट पनि फाइदा भयो घरपेटी हेर्नुहोस् है अनि उसले त्यहाँभित्र चाहिँ तपाईँको अन्डरग्राउन्ड भनेर त्यो नक्सामा देखाएको छ तर तपाईँको त्यहाँ सटर खोलिएको छ ठुला ठुला पसल म आफैले देखेँ ठुला ठुला होटल म आफैले देखेँ ठुला ठुला फेन्सी पसल म आफैले देखेँ र तपाईँको त्यो सटर चाहिँ तपाईँको 10 लाख 20 लाख 25 लाख जति मन लाग्छ त्यतिमा बेचेका छन् मारमा को पर्यो त्यो तल व्यापारी पर्यो यता तपाईँको 20-25 लाख 30 लाख 15 लाख 10 लाख पनि लिएको छ अर्कोचोटि उसले छोड्नु पर्ने पनि छ र त्यो भित्र भएका करोडौँको सामान पनि उसको खेर जाने भयो एकदम स्पष्ट कुरा हो नि त जुन पैसा तपाईँको घरपेटीले लिएको छ नि त्यो पैसा फिर्ता गर्नुपर्छ त्यसको अभियानमा पनि म चलाउँछु होइन बालेनजीले यो कुरा राखिसक्नु भएको छ बालेनजीले आम व्यापारीहरू चाहिँ तपाईँको गएर भेट्दाखेरि पनि यो कुराको लागि पनि अगाडि होमवर्क गरिरहनु भएको छ छलफल गरिरहनु भएको छ मान्छेसँग सरसल्लाह गरिरहनु भएको छ कुनै मान्छेले केही चिज गर्छु भनेर पैसा दिइसकेपछि त्यो गर्नै पाउँदैन इलिगल छ भने त्यसलाई त्यसको त पैसा फिर्ता दिनु पर्यो नि त पऱ्यो कि परेन त्यसैले गर्दाखेरि चाहिँ तपाईँको बालेनजी यस्तो कुरामा एकदम सकारात्मक हुनुहुन्छ बी पोजिटिभ हुनुहुन्छ तल सटरमा परेका तपाईँका सटरका मानिसहरू पनि एउटा कुरा चाहिँ फेरि के सत्य हो भने सटर खोल्ने मान्छेले पनि कमसेकम यति बुझ्नु पर्थ्यो यो अन्डरग्राउन्ड हो यो पार्किङको लागि खोलिएको हो मैले यहाँ सटरको लागि त्यो पसल राख्नलाई उचित हुन्छ कि हुँदैन भनेर त्यो सोचिदिएको भए पनि हुन्थ्यो यो पहिला नेपालमा कहिले पनि चलन थिएन एकैचोटि झट्टा आयो बालेनजी आएपछि यो देखियो नेपालभरि नै त्यसैले गर्दाखेरि यो कुरामाथि
म तपाईँहरूको मिडियाबाट पनि के भन्न चाहन्छु भने जो घरपेटीले पैसा लिएका छन् चाहे 5 लाख 10 लाख 15 लाख 20 लाख 30 लाख 50 लाख जसरी लिएका छन् नि उहाँहरूको पैसा चाहिँ फिर्ता दिनुपर्छ त्यो अभियानमा तपाईँ एकदम तपाईँले अलिकति क्लियर पनि पारिदिनुहोस् त जुन अलिकति यो सिटी एरियामा चाहिँ धेरै व्यापारीहरूले लाखौँ करोडौँसम्म चाहिँ डेकोरेसनमा खर्च गर्नुहुन्छ कस्तो कस्तो ठाउँ चाहिँ अनधिकृत संरचना वा अनधिकृत ठाउँ हो त्यहाँ चाहिँ लगानी गर्नु हुँदैन व्यापारीहरूले त्यो चाहिँ तपाईँले छुट्याइदिनु न आज कहाँ व्यापार जस्तै तपाईँको मेन सिटीहरू जस्तै हामी कोटेश्वर गयौँ कोटेश्वरको चोकमा जुन पार्किङ भनेर खोलिएको छ सबै गाडीहरू त्यो पार्किङ नहुँदाखेरि के भयो भन्दाखेरि बाहिर आएर बस्यो बाहिर आएर बसिसकेपछि ट्राफिकले पनि लक लगाइदिन्छ सिक्री लगाइदिन्छ मारमा त पऱ्यो नि त जनता त्यो पसलको लागि सामान किन्न आएको छ तर पार्किङै छैन बाइक लगेर कहाँ राख्ने हिँडेर त सधैँभरि सम्भव त हुँदैन त्यहाँ पनि अप्ठ्यारो छ हामीले यो कुरा नै बुझ्नुपर्छ त्यही भएर चोकमा भएका घरहरू मेन ती चोकमा घरमा तपाईँको 5-10वटा घर मात्र तपाईँको पार्किङ भएको घरहरू निकाल्न सक्यो भने कमसेकम तपाईँको 80 देखिबाट 90% जति ती तपाईँको रोडमा तपाईँको बाइक र गाडीहरू हुँदैनन् यो हामीले त्यो अध्ययन गऱ्यौँ हेऱ्यौँ यो ठाउँमा कतिवटा जति बाइक अड्छ ठुला कम्प्लेक्समा अन्डरग्राउन्डमा भनेर बाइक कतिवटा अड्ने रहेछ गाडी कतिवटा अड्ने रहेछ किनभने एकैचोटि मान्छे आउनु त होइन मान्छे त ओरोदोरो गरिरहनु हुन्छ तपाईँलाई थाहा छ हामी न्यु रोड कतिचोटि जान्छौँ त्यो पार्किङकै चिज देखिसकेपछि होइन न्यु रोड चाहिँ सबै नछिरौँ भने जस्तो लाग्छ नि हो अब त्यस्तो ठाउँमा चाहिँ तपाईँका ठुला घरहरूमा पार्किङ खोज्न सक्यो भने कमसेकम केही नभए पनि आधीभन्दा बढ्ता मानिसले त सेवा सुविधा पाए नि त हो यो कुरा चाहिँ गर्नु पर्यो अन्डरग्राउन्ड पार्किङको लागि हुनु पर्यो कस्तो ठाउँ चाहिँ अनधिकृत हो इलिगल हो जहाँ चाहिँ व्यापार गर्दा चाहिँ व्यापारी ठ्याक्कै फसिहाल्छ अब यो मेन चोकमा बुझ्नु भएन मेन चोक चाहिँ आफूले पनि छुटाउनु पर्यो आफ्नो ठाउँमा पसल राखिसकेपछि बेसमेन्ट हो अर्को कहाँ के हो कसरी अलिकति छुट्याइदिनु मैले तपाईँलाई त्यही भने सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने जुन ठाउँमा हामी बसेका छौँ जुन ठाउँमा हामीले लगानी गरेर तपाईँ 1 रुपियाँ 2 रुपियाँको लगानी गर्न लागेको होइन नि सर लाखौँ रुपियाँको लगानी गर्न लागेको हो नि त्यो लगानी गर्ने मान्छेले पनि यो चोक हो यहाँ तपाईँका पार्किङ गर्ने ठाउँहरू छैनन् यस्तो ठाउँहरूमाथि हामीलाई कसैले तपाईँ पसल खोल्नुहोस् है भनेर हामीले जस्तो सुकै राम्रो ठाउँ पाए पनि त्यो पार्किङको लागि हो भनेर पहिला बुझ्नु पर्यो अन्डरग्राउन्डमा खुसी हुनुहुन्छ नि अलिकति राम्रो ठाउँमा सटर पाए भने हो राम्रो ठाउँमा हेर्नुहोस् तपाईँलाई फेरि अर्को कुरा पनि भनौँ हामी हिजो सूचना पाएनौँ होला कतिले भन्नुभयो कतिले घरपेटीले भन्नु भएन भनेर भन्नुभयो र कतिजना त तपाईँका यति खुसी हुनुभयो कि यो ती तपाईँको हिजो पहिलादेखि नै हुनुपर्छ भनेर अस्ति हामीले त्यो डोजर लगाउँदाखेरि पनि कति मानिसहरू ती आफ्नै पसलमा तपाईँका छतहरू उठाउँदाखेरि पनि खुसी भइरहेको थियो त्यो पनि त छ नि किनभने हामी कानुनभन्दा विपरीत छौँ बालेनले गर्न लागेको कुरा राम्रो हो बालेनले आफ्नो घरको लागि गर्न लागेको होइन आफ्नो परिवारको लागि गर्न लागेको होइन समग्र काठमाडौँ भ्याली ती राम्रो बनाऊ उहाँको अन्तर्गत पर्छ भनिसकेपछि बालेनजी अगाडि बढ्नुभएको तर फेरि अर्को कुरा हेर्नुहोस् यहाँ काठमाडौँमा तपाईँको 18वटा महानगरपालिका छ गाली खानु पऱ्यो पनि बालेनजीले फोहोरको व्यवस्थापन गर्नु पऱ्यो पनि बालेनजीले अरू नगरपालिकाका मेयरको नाम पनि आउँदैन काहीँ देखिनु पनि हुँदैन त्यसैले गर्दाखेरि बालेनजी फ्रन्टमा आएर अहिलेसम्म सकेको थियो भन्नुहोस् त भिरगुडी मण्डप कसरी चलाउन सकेको थियो तपाईँको रत्नपारको के अरे तपाईँको तपाईँको सञ्चय कोष भवन कसैले चलाउन सकेको थियो राजधानी विभाग कसैले चलाउन सकेको थियो यहाँ तपाईँका हिजो ती फुटपाथमा बस्ने मकैलाई मात्र समात्यो फुटपाथमा बस्ने सागलाई मात्र उचाल्यो तर योभन्दा बढ्ता बालेनले गरेन भने अहिले गरिरहनु भएको छ त मलाई त कतिजना साथीभाइले भन्नुभयो बालेनजीलाई के सुनेजी कोट मात्र लाएर हिँड्नु भन्नुभएको तपाईँको ती हर्क साम्पाङलाई जस्तो हाफ कोट लाएर हिँड्नु भन्नुहोस् न भने पो फोहोर उठ्छ कोट लाएर कहिले फोहोर उठ्छ भनेर भने अहिले कोटै लाएर त काम गरिरहनु भएको छ होइन कतिजनाले त तपाईँको बालेनजी अब मसँग जोडिएको देखिन्छ बालेनजी त बाघै हुनुभयो भनेर सोध्नुहुन्छ तपाईँहरूको मिडियाबाट हुन्छ त्यसमा के बिरालो हुने त म्याउ गर्दै भाग्नु पर्ने त्यो पनि होइन होला अगाडि फिल्डमा आइसकेपछि छोरा मान्छे हो सम्भावनाहरू आउँछ जस्तै तपाईँको रिट पऱ्यो होइन अस्ति रिट हालेको मान्छेले उहाँले के हिसाबले हाल्नुभयो थाहा छैन अभद्र व्यवहार कसैलाई गाली गर्नुभएको छैन उहाँले गएर रिट हाल्नुभयो रिट हालेर घर फर्किँदाखेरि समेत उहाँले फेसबुक खोल्न नै सक्नु भएन उहाँले फेसबुकै डिएक्टिभ गर्नु अब के हुन्छ बालेन शाहको मुद्दा चाहिँ सर्वोच्चमा परेको त्यसले केही पनि हुँदैन बालेनजीले कसैलाई अप्रत्यक्ष रूपमा तपाईँको व्यक्तिगत फाइदाको लागि काम गरेको होइन समग्रमा काठमाडौँवासीको लागि तपाईँको काम गर्नुभएको हो जस्तो सुकै जे भए पनि तपाईँको सबैभन्दा पहिला टुरिस्ट ठोकिने ठाउँ भनेको इन्टरनेसनल एयरपोर्ट यहाँ छ यही ठाउँमा हो यही ठाउँलाई अलिकति सुन्दर हराभरा सफा बनाउँ भनेर अगाडि बढ्दाखेरि पनि कसैले खुट्टा तान्न खोज्छन् भने त जनता साथमा छन् जनता जनार्दनभन्दा ठुलो कुरोहरू केही हुन्छ सर केही पनि हुँदैन होला नि त्यही धर्मको संस्कृति गुटी विधेयक ल्याउँदाखेरि तपाईँको कति लफडा भयो तर जनता रोडमा आइसकेपछि हेर्नुहोस् त कति तपाईँको त्यो रोक्यो जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन बालेनजीले राम्रो गर्ने बेलासम्म हामी जस्ता युवाहरू लाखौँ तपाईँको बालेनजीलाई सपोर्ट र साथमा छौँ बालेनजीलाई खाल्टोमा लगेर हाल्ने फसाउन खोज्ने अनैतिक कुरामा तपाईँको वाद विवादमा ल्याउने काम यदि कसैले गर्छ भने अथवा कुनै पनि राजनीतिक कर्मीले गर्छ भने त्यो राजनीतिक कर्मीको भविष्य नै सकिन्छ
बुझ्नु होइन। त्यसैले गर्दाखेरि उहाँले आफ्नो घरको लागि गरेको होइन, समग्र हामी नेपालीको लागि कमसेकम नेपालको राजधानी काठमाडौँ हो, काठमाडौँलाई हराभरा सफा बनाऊ भनेर त्यो अभियानमा लाग्नु भएको। त्यो लाग्दाखेरि चाहिँ हामीले जहिले पनि राम्रो कामको लागि त्यो दिप सर, चाहे तपाईँले भोलि तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँको पछाडि म हिँड्न तयार छु, बुझ्नु होइन। म कुन संस्कारबाट हुर्केको भने मैले बारम्बार एउटा कुरा भन्ने गरिरहेको छु, मलाई मेरो बुवा आमाले धेरै लगानी गरेर मेहनत गरेर खर्च गरेर पसिना चुहाएर मेरो छोरा एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि मलाई पढाएको। अनि मैले गलतलाई गलत पनि भन्न सक्दिनँ, सहीलाई सही पनि भन्न सक्दिनँ भने म मान्छे हो त, म मानव हो त, म दानव भएन। त्यसैले गर्दाखेरि राम्रो कुरालाई सपोर्ट गरौँ। गल्ती कमजोर रहेछ भने बाले चाहिँ तपाईँको यहाँनिर भयो भने भन्न पनि सकौँ। राम्रो गरेको बेला त कमसेकम हौसला दिउँ न। म त एकदम मलाई के चित्त लिनु छ भन्नु त एकदम म त नगरपालिकामा सिधै जान्छु। अब बालेन शाहको योजना चाहिँ के रहेका छन्? काठमाडौँको चाहिँ यो अलिकति साँगुरो गल्लीहरूलाई फुटाउँदै हुनुहुन्छ होइन। अब कसरी अब 3.5 महिना जति मात्रै उहाँको कार्यकाल सकिएको छ, अझै सिङ्गो कार्यकाल बाँकी रहेको छ, उहाँको योजनाहरू चाहिँ के रहेका छन् जस्तो लाग्छ? तपाईँको सबभन्दा पहिला हिजोको दिनमा तपाईँको नगरपालिकामा समस्या र गुनासो आम जनताको सुन्ने ठाउँै थिएन। अहिले कल सेन्टर खोल्नु भएको छ, तपाईँले पनि फोन गर्न सक्नुहुन्छ। नम्बर 1 जनता प्रत्यक्ष जोडिने भयो, त्यसमा जनताले आफ्नो समस्या डाइरेक्ट राख्न पाउने भयो। हिजो त्यो अवस्था थिएन। तपाईँका बिग्रेर बसेका गाडीहरू तपाईँका जहिले पनि फाल्नु पर्थ्यो। अहिले चाहिँ तपाईँको रिपेयर गरेर त्यही गाडीबाट कमसेकम बजेट त्यतातिर नलगाउँ, त्यो बजेट ती अरू जनतालाई प्रत्यक्ष फाइदा हुनेतिर लगाउँ। त्यो गाडी मात्र किनेर पैसा नसकौँ भनेर पुरानो गाडी आविष्कार केन्द्रसँग सहकार्य गरेर तपाईँको त्यो बनाएर त्यसलाई त्यो पूर्वाधार एम्बुलेन्स बनाएर विभिन्न ठाउँमा खाल्टाखुल्टी पुर्नेदेखि लिएर सडक पुर्ने काममा अगाडि बढिरहनु भएको छ। सबैभन्दा ठुलो समस्या भनेको फोहोरको लागि त्यो जुन उहाँले त्यो सम्झौता गर्नुभएको छ, त्यो सम्झौता अनुसार चाहिँ म काम गर्छु भनेर अगाडि बढिसक्नु भयो। यो फोहोरको लागि चाहिँ तपाईँको भोलिको दिनमा ती मेसनरी सामानहरू जस्तै जापानबाट कुराइरहेको छ, कतिजनासँग त मेरै भलाकुसारी भयो, त्यो कम्पनीसँग कसैले चाइनाबाट ल्याउँछ भने त्यसको बारेमा होमवर्क भएर सबैभन्दा राम्रो कुन चाहिँ छ त्यो पनि ल्याउने भनेर उहाँ अगाडि बढिरहनु भएको छ। जस्तै तपाईँको त्यो विभिन्न ठाउँमा चाहिँ तपाईँका रोडमा फोहोर फालिदिने, हाम्रो नेपालमा एक ठाउँमा फोहोर फाल्यो भने अर्कोले पनि ल्याएर त्यहीँ थपिदिने, त्यो नउठाउने नदेख्ने, त्यसमा थपेको गर्ने, सिसिटिभीलाई सबैभन्दा अगाडि बढाउने, निगरानीमा राख्ने, कसले फोहोर गर्छ, कसले अव्यवस्थित सहर बनाउँछ, कमसेकम सुरक्षित सहर बनाउने। तपाईँका संरचनाहरू नियमभन्दा विपरीत कुनै संरचनाहरू रहेछ भने त्यो भत्काउने, पहिला सूचना दिने, सूचना दिएर मान्ने भने पनि त्यो भत्काउने, बुझ्नु भएन। र अर्को कुरा भनेको चाहिँ तपाईँको काठमाडौँलाई हराभरा सफा। हिजो जस्तै तपाईँलाई थाहा छ 7 करोड 8 करोडमा किनेर ल्याएका बुमरहरू, मैले सोधेको हिजो विद्या सुन्दर साके भन्दा यो चाहिँ तपाईँको किन बुमर नचलेको भने ड्राइभरै छैन भन्नुहुन्थ्यो। अहिले बुमर तपाईँको 24 घण्टा दौडिरहेको छ, कुदिरहेको छ, कमसेकम त्यसले केही मात्रामा पनि सरसफाइ गरिरहेको छ। त्यसलाई पनि तपाईँको अगाडि बढाउने र तपाईँको सुन्दर हराभरा काठमाडौँ बनाउनको लागि बालेनजी नियममा बसेर, कानुनमा बसेर, कानुनलाई टेकेर, नियमभन्दा बाहिर नगइकन यी सबै कुराहरू पुरा गर्नको लागि जसरी नेताहरूले त्यो जनतालाई रुवाए, बालेनजी ती अब जनतालाई हँसाउनको लागि यी कामहरू गरेर म अगाडि आम मान्छेको मन जित्छु भनेर अहिले बालेनजीको टिम होस् चाहे हामी होस्, अहिले हामी त्यसरी सरसल्लाह गरेर अगाडि बढेका छौँ। अन्तिममा चाहिँ मेरो यो सुझाव वा मैले चाहिँ बुझेअनुसार चाहिँ विशेष गरी यो फोहोरलाई चाहिँ विदेशतिर चाहिँ एक हिसाबले यो कुहिने फोहोरलाई प्राकृतिक मल बनाउने र नकुहिने प्लास्टिक जन्ने पदार्थलाई चाहिँ विशेष गरी इँटाको रूपमा प्रयोग गरेको हामीले भिडियोमा देख्न सक्यौँ। त्यसमा चाहिँ बालेन शाहज्यूको चाहिँ ध्यानाकर्षण वा त्यतापट्टिको चाहिँ पाटोपट्टि चाहिँ कतिको तपाईँहरूले बुझिरहनु भएको छ वा यो कुरा तपाईँलाई भन्ने पनि लागेको थिएँ। यो चाहिँ कस्तो भने तपाईँको विभिन्न त्यो मिसनरी सामान आइसकेपछि गर्ने प्रोसेसहरू भयो, कुहिने र नकुहिने फोहोर। हामी फेरि नेपाली पनि कस्तो छौँ भने एकैचोटि फोहोर आयो भने कुहिने नकुहिने एकैचोटि एउटै गाडीमा हालिदिन्छौँ क्या। हामी भन्न त्यो ठुला कुरा गर्छौँ, देश विदेशका कुरा गर्छौँ, चन्द्रमामाको कुरा गर्छौँ, तर आफू चाहिँ परिवर्तन हुन चाहँदैनौँ। त्यो फोहोर फाल्दाखेरि म कतिचोटि याद पनि गर्छु क्या। तपाईँलाई मैले अस्ति पनि भने कोटेश्वर चोकमा तपाईँको फोहोर फालिएको छ, म सिधै चौकीमा आएँ, किनभने यो देशको जिम्मेवार नागरिक त म पनि हो नि त। यो कसले फाल्यो सिसिटिभी अन्तर्गत हेरौँ त भनेर हामीले पनि खोज्नुपर्छ। सबै कुरा बालेनजीसम्म त एक्सपेक्ट गरेर त केही कुरा पाइँदैन, सबै कुरा सकिँदैन, मान्छे हो उहाँ पनि। त्यसैले गर्दाखेरि यो कुरामा तपाईँको मेसनरी सामान लिएर आइसकेपछि कुहिने र नकुहिने फोहोर त अहिले पनि आह्वान गरेको हुनुहुन्छ, नगरपालिकाबाट तपाईँको पत्रचार भएको भएछ, प्रेस विज्ञप्ति त्यसको बारेमा होमवर्क हुँदैछ। यहाँ फेरि यस्तो छ नि त सर, यो तपाईँको हामीले तपाईँ र मैले आइसक्रिम किने जस्तो सजिलो होइन। बजेटबाट पास गराएर सबै कुरा त्यहाँ लानु पऱ्यो, त्यहाँबाट ल्याउनु पऱ्यो। भोलि फेरि तपाईँको जस्ता पाए त्यस्तै सामान किन्यो भने यसमा ठग्यो, यसमा खाइदियो, हेर बिग्रेको सामान लिएर आयो भनेर फेरि भक्कु गाली गर्न थाल्छन्। धेरै कुरा बुझ्नु पऱ्यो। त्यो सामान आइसकेपछि कुहिने र नकुहिने फोहोर छुटाइसकेपछि नजिकका जिल्लाहरूमा जस्तै काभ्रे, धादिङ, नुवाकोटदेखि लिएर विभिन्न ठाउँमा चाहिँ तपाईँका ती मलहरू
काठमाडौँबाटै तपाईँको उत्पादन गरेर तपाईँको त्यहाँ दिने र त्यहाँबाट चाहिँ तपाईँको ताजा तरकारी लिएर भने यसको बारेमा पनि गहिरो होमवर्क भइरहेको छ। नजिकको जस्तै नजिकको तपाईँको ती नगरपालिका गाविसभाहरूमा पनि बालनजीको व्यक्तिगत पनि तपाईँको कुराहरू भइरहेको छ। किनभने हामीले कमसेकम बालनजीलाई यो समयमा सपोर्ट र साथ दिन सक्यौँ भने हाम्रै नगर बन्छ दिप्सी, हाम्रै समाज बन्छ, हाम्रै देश बन्छ, हाम्रै काठमाडौँ बन्छ भनेर हामी हिँडेका हौँ। हामीलाई पनि त पाउनु केही छैन नि, होइन? दुनियाँको तपाईँको त्यो तारो बनेर किन हिँड्ने भन्नुहोस् त? कमसेकम हामी पनि जिम्मेवार नागरिक भइसकेपछि आफ्नो पनि कर्तव्य हुन्छ। कोही आउँछ कोही आउँदैन, कोही तपाईँको त्यो क्यामेरा देख्यो भने कोही भाग्न खोज्छ, कोही टार्गेट बनाउने हो कि क्या हो भनेर। अनि सुनिलजी त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ भन्ने, तर उहाँ गएर उहाँ त्यही नभन्ने। यी समाजमा भएका मानिसहरू पनि छन्, कोही साथ दिएर सपोर्ट दिएर हिँड्ने मानिसहरू पनि छन्। त्यसैले गर्दाखेरि समग्रमा हामीले के बुझ्नु पऱ्यो भने तपाईँहरू मिडियाले पनि सपोर्ट साथ दिनुभएको छ। गुनासो राख्ने मान्छेको पनि तपाईँहरूले खिचिदिनु भयो, त्यो पनि धेरै राम्रो हो। के कुरा हो सुध्रिन पाइन्छ नि त, सच्चिन पाइन्छ नि त मान्छे। त्यसैले गर्दाखेरि यी सबै कुराबाट बुझेर नजानेको कुरा बालनजीलाई हामीले पनि त्यो तपाईँको बालनजी यो भनेर भन्न सक्नु पऱ्यो, बालनजीले पनि हामीलाई भन्नु पऱ्यो। हाम्रो एकदम राम्रो होमवर्क भएर सहकार्य भएर कमसेकम यो काठमाडौँलाई चाहिँ व्यवस्थित बनाऊ भने बालनजीको र हाम्रो महत्त्व नै त्यही भएको भएर 1 2 3 हामीले अहिले चाहिँ तपाईँको जसरी हुन्छ काठमाडौँलाई व्यवस्थित गर्नको लागि धेरै अगाडि बढेका छौँ। त्यसमा चाहिँ हामीले प्रश्न सोध्न छुटाएको केही कुरा छन् र तपाईँलाई भन्न मन लागेको केही कुरा छन् भने पनि तपाईँले भनिदिनुहोस् न। धेरै कुरा त होइन, राम्रो मान्छे आयो भने आफ्नो नगर बन्दो रहेछ, समाज बन्दो रहेछ, आफ्नो टोल र देश बन्दो रहेछ। त्यसैले गर्दाखेरि हामीले एकचोटि मत गलत गर्दाखेरि 5 वर्षसम्म पुरपुरमा हात राखेर रुनुपर्छ। मङ्सिर 4 गते जुन चाहिँ निर्वाचन आउन लागेको छ, तपाईँको क्षेत्रबाट जो उठ्छ त्यसको बारेमा पढ्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस् र नजानेको कुरा अरूलाई पनि सोध्नुहोस्। अब मान्छे छान्दाखेरि र भोट हाल्दाखेरि धेरै कुरा विचार गर्नुहोस्। एउटा भोटले गरेर 5 वर्षसम्म पुरपुरमा हात राखेर रुनुपर्छ। एकजना मान्छे राम्रो पठाउन सक्यो भने देश बन्दो रहेछ भनेर अहिले देखिरहेको छ। त्यसैले गर्दा यस्ता कुराहरूमा पनि ध्यान दिनुहोस्। र अर्को कुरा अहिले जस्तै नगरपालिकाकै कुरा धेरै आएको भएर जहाँ हामीले गल्ती गरेका छौँ प्लिज तपाईँहरू आफै हटिदिनुहोस्, त्यो नै सबैभन्दा राम्रो हुन्छ। तपाईँले पनि मानिदिनुहोस्। कतिपयले त आफै छोडिदिनु भएको छ। अहिले हामीले भिडियो पनि खिच्यौँ, कतिले त आफै मेरो यो पार्किङमाथि मैले होटल खोल्न नहुने रहेछ, मैले गल्ती गरेँ भनेर माथि सरेर त्यहाँ आफैले बुझेर पनि छोडिदिनु भएको छ। यस्ता कुराहरू गल्ती कमी आफ्नोबाट छ भने आफू पनि सच्चिनुहोस्, अरूलाई पनि भनिदिनुहोस्। किनभने समग्रमा यहाँ कसैको लागि व्यक्तिगत फाइदाको लागि कोही हिँडेको छैन, समग्रमा टोलै बनाउन हिँडेको। यो कुरामाथि विशेष गरेर अहिले ती तपाईँको बालनजीलाई सबैजनाले यो समयमा सपोर्ट र साथ दिनुहोला भनेर पनि तपाईँहरूको लोकप्रिय मिडियाबाट म सबैलाई अनुरोध गर्न चाहन्छु। हुन्छ सुनिल सर, यो तपाईँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।